राष्ट्रिय गौरवको आयोजनाको रूपमा चिनिएको बुढी गण्डकी जलविद्युत आयोजनाको विषय पुनः उठेको छ। पूर्ववर्ती सरकार र ऊर्जा मन्त्री जनार्दन शर्माको एकल निर्णयमा चिनिया कम्पनीलाई आयोजना निर्माणको ठेक्का दिनु त्रुटिपूर्ण भएपछि भ्रष्टाचारको गन्ध आएको निष्कर्ष निकाल्दै निर्णय उल्टाइएको हो। आयोजनाको विषयमा चासो देखाउँदै लेखा समितिले छलफल थालेपछि पूर्ववर्ती सरकारको मन्त्री स्तरीय निर्णय विवादमा तानिएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएसँगै काम चलाउ भनेको सरकारले जेठ 10 गते बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिने निर्णय गरेको थियो। ऊर्जा मन्त्रालय र चिनिया कम्पनी चाइना गेजुआ वाटर एन्ड पावर ग्रुप एन्ड कम्पनी सिजिसी बीच प्रारम्भिक सम्झौता समेत गरेको थियो। 3 खर्ब रुपियाँ लाग्ने 1200 मेगावाट क्षमताको आयोजनाको सम्पूर्ण लगानी चिनिया कम्पनीले गर्ने उल्लेख गरिएको थियो। अझ आयोजना नेपाल सरकारले नै बनाउने भन्दै त्यसका लागि लगानी जुटाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ पूर्वाधार कर समेत गत वर्षदेखि उठाउन थालिएको थियो। यी सबै विषयलाई न्यायालयसँगै लेखा समितिका सभापति डोर प्रसाद उपाध्यायले सम्पूर्ण कागजात समितिमा ल्याउन लगाएपछि अन्तत ऊर्जा मन्त्रालय यस विषयमा हच्किएको थियो। सोमबार मन्त्री परिषदको बैठकले गेजुवा कम्पनीको ठेक्का रद्द गरे पनि बैठकको बारेमा जानकारी दिएका अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले भने यस विषयमा कुनै थाहा पत्तो नभएको जस्तै गरे। तर ऊर्जा मन्त्री कमल थापाले भने सामाजिक सञ्जालमा ठेक्का सम्झौता रद्द गरेको जराएका छन्। पूर्ववर्ती सरकारले आर्थिक ऐन छलेको, सुशासन ऐन, सार्वजनिक खरिद ऐनको धज्जी उडाएको र विद्युत ऐन 2049 दफा 35 पालना नगरेको भन्दै समितिले आपत्ति जनाउँदै आएको थियो। इपिसिएफ अर्थात् इन्जिनियर मोडेलमा यस आयोजनालाई दिन हुने वा नहुने भन्ने बारेमा ऊर्जा मन्त्रालयले नै गठन गरेको समिति कुनै निर्णयमा नपुग्दै सरकारवाला कसैसँग छलफल नगरी ऊर्जा मन्त्री आफैले समझदारी पत्रमा हस्ताक्षर गरेको विषयले पुनः एकपटक भ्रष्टाचारको गन्ध आएको हल्ला चल्दै गर्दा सोमबार सरकारले रद्द गरेसँगै एउटा सही निर्णय गर्न देउवा सरकार सफल भएको देखिएको छ। राष्ट्रिय गौरवको आयोजना निर्माण गर्ने भन्दै जनताबाट पूर्वाधार कर असुल्ने तर ठेक्का अर्कैलाई दिनु कदापि सही थिएन। अब भ्रष्टाचार हुने शङ्का त टरेको छ तर आयोजना निर्माणको जिम्मा दिन र समयमा सम्पन्न गर्न सरकारले तदारुकता देखाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।